नमस्कार आदरणीय दर्शक, लोकतन्त्र दिवस हामीले मनाइरहँदाखेरि मुलुक लकडाउनमा छ र नेपालमा लोकतन्त्र आएको 15 वर्ष। दलहरू कहाँ चुके? दलहरूले जनचाहना अनुसार काम गर्न सके कि सकेनन्? दलीय व्यवस्था सफल कि असफल? जनताको चाहना अनुसार विकास र समृद्धि कहाँ पुग्यो? भ्रष्टाचार अन्त्य र सुशासन नेपाली जनताको चाहना साँच्चीकै किन सफल हुन सकेन? आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली जनताले बलिदानीपूर्वक ल्याएको लोकतन्त्र साँच्चीकै आज सफल भएको छ? हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको चाहना पुरा भएको छ। विश्वकै सबैभन्दा उत्कृष्ट व्यवस्था हो गणतन्त्र भनेको। तर आज हामी अझै पनि अन्योलमा छौँ, दुविधामा छौँ, अन्तर्कलामा छौँ। दलहरूको बिचमा आन्तरिक द्वन्द्व छ, विवाद छ, एक आपसमा आरोप प्रत्यारोप छ। किन यस्तो भइरहेको छ त? लकडाउनको बेलामा सबै घरमा बसिरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अध्यादेश ल्याइदिनु भयो, जुन अध्यादेशले निकै तरङ्गित जनमत बनायो। दुईवटा अध्यादेशको कुरा गर्दाखेरि पनि म आज एउटाको बढी फोकस गर्दैछु, दल सम्बन्धी अध्यादेश र दल विभाजित गर्नको लागि ल्याइएको अध्यादेश निकै चर्चाको शिखरमा रह्यो। सबै पक्षले यसलाई विरोध गरे, आलोचना गरे, फिर्ता लिनको लागि आग्रह गरे। प्रमुख प्रतिपक्षी दलहरू संसदमा रहेका 4वटा दलले त हिजो बैठक राखेर यो अध्यादेश तत्काल फिर्ता हुनुपर्छ, फिर्ता भएन भने हामी आन्दोलन गर्छौँ भनेर घोषणा पनि गरे। त्यसपछि मुलुकको दुईवटा पोलिटिकल पार्टी, मधेस बेस पोलिटिकल पार्टी राजपा र समाजवादी पार्टीको बिचमा मध्यराति 11 बजे एकीकरण भयो। एकीकरण भइसकेपछि आज निर्वाचन आयोगमा गएर पार्टी दर्ता पनि भइसकेको छ, जनता समाजवादी पार्टी नेपाल। आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्नेछौँ र निर्वाचन आयोगपछि संसद सचिवालयमा गएर पनि जानकारी दिइसकेको अवस्थामा पार्टी एक ढिक्का छ त? यो एकीकरण किन र केका लागि? आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र नेपाल कम्युनिस्ट पार्टी देशको सबभन्दा ठुलो पार्टी, सत्ताको नेतृत्व गरेको, झन्डै 2/3 मतले चाहिँ आजको दिनमा जनताको अपार सफलता प्राप्त गरेर आएको पार्टी किन विवादमा फसिरहेको छ? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याइसकेपछि पार्टीभित्र पनि उहाँको आलोचना भयो। शीर्ष नेताहरूले तत्काल अध्यादेश फिर्ता गर्नुपर्छ भनेर भने। दुवै अध्यादेश के प्रधानमन्त्रीले अध्यादेश फिर्ता गर्न लाग्नु भएको त? आज यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा के गर्दै हुनुहुन्छ? राष्ट्रपतिलाई पत्र लेख्दै हुनुहुन्छ अध्यादेश फिर्ताको लागि? विभिन्न सूत्रहरूसँग मैले कुराकानी गरेको छु। राष्ट्रपतिले आज पत्र जान सक्छ। बिहान दुई अध्यक्षको बिचमा के सहमति भयो त? प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा। आजको कार्यक्रम हामी यसबारेमा गहिरो समीक्षा गर्दैछौँ। यतिखेर हाम्रो बिचमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष मण्डलका पनि नेता, शीर्ष नेता महेन्द्र यादव हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ। तपाईँको पार्टी जसरी एकीकरण भयो नि आज लोकतन्त्र दिवस होइन, हामीले लोकतन्त्र मनाइरहँदाखेरि तपाईँले पार्टी एकीकरण गरेको सूचना दिनुभयो निर्वाचन आयोगमा गएर। अब यो एकता किन र केका लागि? तपाईँले किन हतारमा रातारात एकता गर्नुभयो भन्नुहोस् त? किन डराउनु भयो तपाईँहरू? होइन, सबभन्दा पहिले यो लोकतन्त्र दिवसमा लोकतन्त्रमा बलिदान दिने र लोकतन्त्र ल्याउने सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूमा यो लोकतन्त्रलाई सफल र सुदृढ बनाउनको लागि म सबैमा होइन एउटा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पार्टी एकता भनेको नेपाली जनताको चाहना र आकाङ्क्षा, हाम्रो दुईटै पार्टीको नेता कार्यकर्ता जनताको सबै आकाङ्क्षाको कारणले आजभन्दा 9-10 महिना पहिलेदेखि नै हामीले दुईटै पार्टी आधिकारिक रूपमा निर्णय गरेर दुईटै पार्टी एकता हुनुपर्दछ र वैकल्पिक शक्ति निर्माण गर्नु छ भने हामी प्रयास गर्छौँ। होइन, पहिलादेखि नै तपाईँ वास्तवमा हुनुहुन्थ्यो क्या? तर लकडाउनको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा अध्यादेश ल्याइसकेपछि किन एकीकरण भयो क्या? मेरो प्रश्न त्यहाँनिर हो क्या महेन्द्रजी। होइन, ठिक छ। त्यो प्रश्नको के हो भने त्यो हाम्रो बिचमा दुईटै पार्टीको धेरै कुराहरू मिलिसक्यो, केही कुराहरू मिल्न बाँकी थियो र यसै बिचमा स्थानीय चुनाव भयो, यसै बिचमा राष्ट्रिय सभाको चुनाव भयो। मलाई लाग्छ कि 2 महिना समय हामीलाई त्यसै चुनावमा गयो होइन। त्यस कारणले एकताको प्रक्रिया अगाडि बढ्न सकेन र एकताको प्रक्रिया चुनाव सकेपछि हामीले एकताको प्रक्रियाको लागि अगाडि बढायौँ र यही बिचमा संयोगले विश्व स्वास्थ्य सङ्गठनले नेपाल कोरोना भाइरसको उच्च जोखिममा छ
र नेपालमा पनि सबै पार्टीहरूलाई बोलाएर सरकारले पनि कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि जुन एउटा कदम चाल्यो त्यस कदममा हामीले समर्थन गरायौँ। अहिले मुलुकमा सबभन्दा महासङ्कट छ, यो सङ्कट समाधानको लागि सर्वदलीय एउटा समिति बनाउनुपर्छ, षड्यन्त्र बनाउनुपर्छ र त्यसपछि सङ्घ र प्रदेश र स्थानीयको एउटा षड्यन्त्र बनाउनुपर्छ। एकातिर सबै देशको संयन्त्र किन बनाउने, प्रधानमन्त्री अस्वीकार गरिसक्नु भएको छ, ठिक छ, राजनीतिक संयन्त्रको आवश्यकता नै छैन। ठिक छ, उहाँले यो राष्ट्रको समस्या हो, यो सङ्कटको समस्या हो। सरकारले सम्मान गरिसक्यो, ठिक छ, सरकारले भनिरहेको छ नि, हामी गर्छौँ। सरकारले सबैसँग देशमा आपत्ति विपत्ति हुँदाखेरि यसमा सबैको सहयोग चाहिन्छ। तपाईँको सहयोग छैन प्रधानमन्त्री? हामीलाई पुरै सरकारले जुन निर्णय गर्यो त्यसलाई हामीले पुरै समर्थन गरेका छौँ, सहयोग गरिरहेका छौँ यसलाई प्रभावकारी बनाउनको लागि। अहिले जुन देशमा सामग्रीहरूको पर्याप्त छ, स्वास्थ्य क्षेत्रमा अहिले सामग्रीहरू पुगेको छैन, नेपाली जनतामा त्यत्रो भएर त्रासको वातावरण छ, नेपाली जनताले बाँच्ने र बचाउनेको अभियान एउटा चलिरहेको छ। यो अवस्थामा सरकारले गर्नुपर्ने काम नगरिकन जसरी यो अध्यादेश जुन ल्यायो त्यो अहिले समय थिएन। यो समय अध्यादेशको समय थिएन। आज सरकारले चाहेर देशमा दुईटा अध्यादेश ल्याउँदाखेरि समय थिएन, समय सापेक्ष थिएन। यो संविधानको मर्म र भावना मर्ती प्रहार हो। यो बिना समयको अकारण यो ल्याएको हो, यसको कुनै औचित्य छैन। अहिले सरकारले ल्याएको जुन अध्यादेश हो त्यसको मर्म के थियो भने कि दलहरूलाई विभाजन गराउने, तपाईको पार्टी समाजवादी पार्टी फुटाउने, प्रश्न रूपमा त्यही भन्नुभयो। त्यसै चुनौतीको लागि, त्यही सामना गर्नको लागि नेपाली जनताको चाहना आकांक्षा र पहिचानवादी पार्टी, पहिचानको लागि, अधिकारको लागि, देशमा भएको उपलब्धिहरूलाई संस्थागत गर्नको लागि, अधुरा संविधानलाई पूर्णता दिनको लागि र अहिले देशमा जुन समस्या छ त्यो समस्यालाई छोडेर अर्कोतिर जुन अध्यादेश ल्यायो, सारा देश अहिले देश यो सरकार चाहिँ निरकुश तर्फ गइरहेको छ। यो अवस्थामा यो निरकुशतालाई यसलाई चाहिँ मतलब हामीले एउटा के भनौँ भने सबै पार्टीहरू खास गरिकन नेपाली कांग्रेसको नेतृत्वमा हामीले त्यहाँ बैठक बस्यौँ र एउटा वृहत राजनीतिक मोर्चा बनाउने कुरा भयो र त्यहाँ हामीले केही निर्णय गऱ्यौँ। त्यो निर्णय के थियो भने स्वाभाविक रूपमा यसलाई फिर्ता गर्नुपर्छ। फिर्ता गरेर भने हामी सडक आन्दोलनमा जान्छौँ, यो जब लकडाउन खुल्छ त्यसपछि हामी जान्छौँ भनेर हामीले भन्यौँ। दोस्रो कुरा कि संसदको बैठक बनाउनुपर्छ र सरकारले कुनै पनि नियुक्ति गर्छ भने मान्दैनौँ र यो विषयको यो विषम परिस्थितिमा सरकारले जुनले त्यसलाई सबै दलहरूलाई एक ठाउँमा गरेर सम्पूर्ण नेपाली जनताहरूलाई, नागरिक समाज, सबै बुद्धिजीवीहरूको एकमत एक धारणा भन्यो। त्यसपछि हामीले चाहिँ अब दुईटै पार्टी प्रति जुन सरकारले कुनै पनि सरकारले दुईटै पार्टीलाई तपाईकै सांसदहरू पार्टी फोड्नको लागि लागेका थिए, कोही लागेको थिएन, राजपालको सांसद लागेका थिएन, कोही लागेको थिएन। जहाँ कहाँ हुन्छ बताउनुस् न, राजकिशोर यादव कहाँ हुनुहुन्छ? उहाँहरू त प्रधानमन्त्रीसँग सँगै बसेर पार्टी फोड्न तयार छन् भनेको ठिक छ। उहाँहरूले के भन्नुभयो, कहाँ भन्नु त उहाँहरूको कुरा हो। हिजो हामीले उहाँलाई खबर गर्यौँ, उहाँ आउनु भएन। तर पनि के थियो भने सरकारले जुन प्रकारले यो मधेसवादी दलहरूलाई फोर्ने जुन उहाँहरूले अभिव्यक्ति दिनुभयो र उहाँ आफ्नो बैठकमा दिनुभयो, यो हामीले धेरै चिन्ताको विषय लाग्यो। कुनै पनि सरकारले लोकतान्त्रिक विधि प्रक्रियामा पार्टी फुटाउनु हुँदैन। पार्टी फुटाउने जुन संविधानको मर्मभावनामाथि उहाँले कुठाराघात गर्नुभयो, देशलाई लोकतान्त्रिक विधि प्रक्रियालाई कमजोर बनाउने काम गर्नुभयो। त्यस कारणले हामीले के चुनौती दियौँ भने, के उहाँले जवाब हामीले दियौँ भने हामी दुईटै पार्टी फुट्दैनौँ, हामी एकताको प्रयास थियो, हामीले त्यो एकताको प्रयास गऱ्यौँ र एकता घोषणा गऱ्यौँ हिजो। किनकि सरकारले जुन ल्याएको हो त्यसको मूल एकता घोषणा गर्नुभयो, तर एकता रातारात गर्नुपर्ने कारण के? तपाईको पार्टी फुट्छ भनेर? हैन, फुट्छ होइन, सांसदहरूले तपाईलाई धोका दिन्छन् भनेर हैन। सरकारको तर्फबाट उहाँले आफ्नो पार्टी भने दुईटै पार्टी फोड्नको लागि उहाँले जुन भन्नुभयो त्यसको जवाब के थियो भने हामी दुईटै पार्टी एक भयौँ। अब यो अध्यादेश ल्याएको उहाँहरूको आन्तरिक कारणको कारणले हो, उहाँले आफ्नो कारण ल्याउनु भएको हो विभाजन गर्नको लागि। त्यो प्रमाणित भयो। हैन, कसरी प्रमाणित भयो? हैन, कसरी? हैन, त्यो अवस्थामा तपाईहरुको पार्टीभित्र अझै पनि असन्तुष्टि कतै केही छैन। तपाईँ बताउनुहोस्, एकजना पनि निर्वाचन आयोगमा तपाईले नयाँ पार्टी दर्ता गरेर सबैजना समर्थनमा आएन? सबै समर्थनमा छ, सबै समर्थनमा छ। पार्टीका सबै कार्यकर्ता नेताहरू समर्थनमा सबै समर्थन। यो जनताको चाहना आकांक्षा हो, सबै पार्टीको सर्वसम्मत निर्णय हो, राजपाको सर्वसम्मत निर्णय हो, समाजवादीको सबैको निर्णय हो। पार्टीमा बैठक किन बस्यो? हैन, बैठक तपाईको पार्टीको समिति बैठक बसेछ? सुन्नु न, हैन न, अध्यक्ष मण्डलको सर्वसम्मतिले निर्णय हो। अध्यक्ष मण्डलमा तपाईलाई थाहा छ दुईजना उपस्थित भएन नि त? फेरि हैन, भएन भने उहाँहरूलाई नहुँदैन पार्टी कसरी? ठ्याक्कै मलाई हैन, दुईजना उहाँहरूको समर्थन छ,
तपाईहरु निर्णय जो भयो त्यसलाई उहाँहरूले मान्नु भयो कसरी समर्थन हैन छ? समर्थन छ उहाँहरू कुनै पनि एकता प्रक्रियामा संलग्न हुन्न। हैन सुन्नु न हुनु न भने उहाँहरूको अनिलजी हैन उहाँहरूको समर्थन छ सबै नेता कार्यकर्ताको राजपाको एक ढिक्का छ कहीं त्यसमा कुनै समस्या छैन उहाँले पार्टी फुटाउनु भयो भने राजपा बिउदै हैन भने राजपा पार्टी फुट्दैन समाजवादी त तपाईँ याद गरेर राख्नुस् किनकि यो जनताको भावना हो दुवै पार्टी फुट्दैन तपाईँ घोषणा गर्न सक्नुहुन्छ? सुन्नुस् न फुट्दैन सांसदहरूले छोड्दैन छोड्दैन, कोही एउटा- 40% पुर्याएर हैन, अझै पनि पार्टी उहाँले फुटाउन सक्नुहुन्छ हैन, नि त? समय त बाँकी छ। हैन त्यो सम्भावना छैन किनकि हामीले जुन हैन दबाब दियौं सरकारलाई को फिर्ता लिन्छ सरकारले बाध्य भएर फिर्ता लिनुपर्छ अध्यक्ष फिर्ता हुन्छ तपाईँलाई विश्वास छ? पुरा विश्वास छ मुलुकलाई यो लोकतन्त्र बचाउनको लागि यो कोरोना भाइरस नभएको भए अहिले हाम्रो ध्यान अहिले उतातिर नै छ र सरकारले यो अवस्थामा यो फिर्ता लिएन भने यसको दुष्परिणाम हुन्छ भने यो सरकार जिम्मेवार हुन्छ किन नेपाली जनताले कसरी सरकार जिम्मेवार? सरकार किन के का लागि? यो नेपाली जनताले नेपालमा राजनीतिक स्थिरता खोजेको हो यो सरकारको त्यत्रो बहुमत छ स्थिरता ल्याउनको लागि सरकारको यत्रो बहुमत हुँदा पनि सरकारले नेपालमा यो अध्यादेश या अस्थिरता गर्न खोजेको लोकतन्त्र विधि प्रक्रियालाई चाहिँ मिच्न खोजेको तपाईँलाई विश्वास छ प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेश फिर्ता लिनुहुन्छ? हैन हामीले विश्वास ठ्याक्कै भन्नुहोस् है। हैन हामीलाई पूर्ण आज विश्वास लोकतन्त्र दिवस हैन तपाईँ लोकतन्त्र सही कुरा बोल्नुहोस्, हैन जनताको लागि हैन जनताको देशको लागि लागि काम गर्नुहोस्, हैन जनता समर्पित हुनुहोस्। हैन एकदम संयमित हामी छौं अहिले पनि हाम्रो ध्यान के हो भने सरकारले यो फिर्ता लिनै पर्छ सरकारले लिएन भने यसको जुन परिस्थिति निर्माण हुन्छ भने यसको सम्पूर्ण सरकार जिम्मेवार हुन्छ किन कुनै पनि नेपाली जनताले चाहेको होइन पार्टी लोकतन्त्रमा त बलियो हुनुपर्छ लोकतन्त्र सरकारले कहीं पार्टी फोड्ने हो हैन संविधानमाथि खेवार गर्ने हो सरकारले यसरी दुईटै पार्टी फलाउँछ भने यत्रो हैन दुस्साहस गर्ने हो कुनै पनि सरकारले पार्टी फुटाउँछ किन पार्टी फुटाउनु पर्यो किन नेपालमा राजनीतिक स्थिरता गर्ने हो होइन तपाईँहरूले प्रधानमन्त्रीलाई असहयोग गर्नु पर्यो नि त विगत हैन हामीले के आयो कुरा हैन हामीले कहीं असहयोग गरेको छैन हामीले यो एक वर्ष सरकारलाई हामीले समर्थन तपाईँहरूले नि सरकार ढाल्नको लागि प्रचण्डसँग साँठगाँठ गर्दै हैन हुनुहुन्छ अरे। यो कहीं साँठगाँठ छैन हाम्रो प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्छ भने तपाईँ लागिरहेको छ, लबिङ गर्नुभएको छ, मैले हैन त्यस्तो कुनै लबिङ छैन उहाँहरु लबिङ गर्नुभएको छ तपाईँले? कुनै लबिङ छैन तपाईँहरू यो सरकारको विपक्ष हुनु न आज केपी शर्मालाई ढाल्नको लागि तयार? हैन हामी ठ्याक्कै भन्नुहोस् न। हैन हामी कुनै सरकारलाई ढाल्नको लागि तयार छैनौं अहिले केपी शर्मालाई ढाल्ने तपाईँहरूको कुनै रणनीति छैन? कुनै रणनीति छैन यो यो सरकारले 5 वर्ष काम गर्न पाउँछ? हैन यो जनताको मतादेश हो जनताले जनमत दिएको छ मत दिएको छ यो सरकार स्थिर सरकार बन्नुपर्छ हैन यस्तै सरकार बन्नुपर्छ, बनाइदियो काम गर्न पाउँछ। हैन काम गर्नको लागि हामीले कहाँ बाधा हामीले सरकारलाई निशर्त रूपमा हामीले समर्थन गर्यो यो माग र मुद्दालाई तपाईँ सम्बोधन गर्नुहोस् एक वर्ष उहाँले गर्न सक्नु भएन विश्वासको वातावरण बनाउनु भएन समाजवादी 18 महिना सरकारमा बस्यो उहाँहरूसँग लिखित रूपमा दुईटा सम्झौता गर्नुभयो उहाँहरूले नै आफू गर्न नसक्ने विश्वासको वातावरण बनाउन सक्ने अनि दोष हामीलाई दिनु हैन धोका त तपाईँहरूले दिनुभयो नि त प्रधानमन्त्री। कसरी हामीले धोका दियो प्रधानमन्त्रीलाई के हिसाबमा बताउनुस् न तपाईँले समर्थन फिर्ता दिइदिनु भयो हैन समर्थन यादवजी सरकारबाट बाहिर हैन न सरकारबाट हामीले चाहना मधेस पोलिटिकल पार्टी सँगै लिएर सँगै लिएर दुईवटा मन्त्रालय देख्यो हैन उहाँले बोला हामीले त इन्कार गर्यौं राजपा पार्टी भनेको यो सरकारको लागि होइन यो मुद्दा र मागको लागि हामी संसदलाई जेलमा राखेर हुन्छ हामी अब 2500 जना अहिले जेलमा हाम्रो मान्छे छन् 100 जना मान्छे हाम्रो फरार छन् अहिले पनि हैन हजारौं मान्छे यहाँ अपाङ्ग भएर बसिरहेको छ कुनै हैन त्यो राहत अहिले सब भएको छैन सरकारले त लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सकेन एक वर्ष भइसक्यो हामीले संसद अवरोध गर्यौं सारा चीज हामीले गर्यौं तर पनि सरकारले हामी गर्छौं भने गर्न सकेन त्यसकारणले विश्वासको वातावरण सरकारले गर्न सकेन हामीले बाध्य भएर लियौं सरकारले त्यहाँ समाजवादी होइन तर आज तपाईहरुले जसरी पार्टी एकीकरण गर्नुभयो नि त हैन नयाँ पार्टी तपाईले गठन गरिरहँदाखेरिका यसका पाटाहरूको बारेमा रहस्यका छ नि पछाडीका पर्दा पछाडीका खेलाडीहरूको बारेमा पनि चर्चा सुरु भएको छ है तपाई रातारात कसरी एकीकृत हुनुभयो भन्नुस् त यसका पछाडीका खेलाडी को हैन कोही खेलाडी छैन यो दुईटै शक्ति छैन हैन कोही भारी छैन हैन कुनै भारी राजनीतिमा हैन कुनै भारी शक्ति छैन यो त 9 महिनादेखि हामीले प्रयास गरेको यो मुद्दाहरू जुन छन् शक्ति केन्द्रको चलखेल भएन कुनै चलखेल होइन हामीले 6 वटा पार्टी त्यतिबेला मिल्यो किनकि हामीले मधेस आन्दोलनलाई व्यवस्थित गर्नको लागि हाम्रो माग र मुद्दा सबै राष्ट्रिय हुने हामीले राष्ट्रिय पार्टी वैकल्पिक पार्टी निर्माण गर्नको लागि हामीले 9 महिनादेखि प्रयास गर्दै आएका थियौं 9 महिनादेखि तपाईले प्रयास गर्दै आज आएर एकीकरण हुँदाखेरि यसका पछाडीका खेलाडी को छन् हैन कोही खेलाडी छैन हैन कोही खेलाडी छैन हैन तपाईले सही कुरा बताउनु हैन कोही खेलाडी छैन नेपाली जनताको चाहना हो दुईटै पार्टीको नेता कार्यकर्ताको चाहना हो यो मुलुकको वैकल्पिक शक्ति बनाउनु पर्छ पहिचान र अधिकारको लागि बराबरीको लागि यो अधुरो संविधानलाई पूर्णता दिलाउनको लागि यो देशमा शान्ति र समृद्धिको लागि देशमा हैन सार्वभौम सत्ता अखण्डता
व्यवस्थालाई बचाउनको लागि, देशमा हैन राष्ट्रियता बहुराष्ट्रियताको लागू गर्नको लागि, सामाजिक न्यायको लागि, विकासको लागि, सुशासनको लागि, राजनीतिक स्थिरताको लागि हामीले गरेको। हामी चाहन्छौँ यो देशमा राजनीतिक स्थिरता त्यसो भए तपाईलाई मित्र राष्ट्रको समर्थन छ? हैन, कुनै मित्र राष्ट्र हाम्रो त सबै मित्र राष्ट्र हो, मित्र राष्ट्र हो, सबै मित्र राष्ट्र विशेष रूपमा भारतको सहयोग र समर्थन सहयोगीकरणमा हैन ठ्याक्कै भन्दिनु हैन हामीले आफ्नो महेन्द्रजी हैन सही कुरा बोल्दिनु हैन सही कुरा हो। हामीले आफ्नो 9 महिनादेखि गरेको प्रयास 6वटा पार्टी एकता गरी कसले हो? हामीले आवश्यकता बुझ्यौं। अब यो देशमा थ्रेसहोल्ड आउँछ, हामीले 6वटा पार्टी मिलेर एउटा सबल शक्ति बनाऊ, तेस्रो पार्टी हामीले बन्यौं, समाजवादी चौथो पार्टीमा आयौं र नेपाली जनताको चाहना हो कि अब यो राष्ट्रिय पार्टी वैकल्पिक पार्टी बनाउनु पर्छ भने हिमाल, पहाड, तराई, मधेस, तराईलाई सबै जोड्ने एउटा राष्ट्रिय पार्टी, किनकि माग मुद्दा सबै हाम्रो राष्ट्रिय हुने, यो देशमा संहिता ल्याउनको लागि हामी लड्यौं, धर्मपेक्षताको लागि हो। सँगै लोकतान्त्रिक गणतन्त्र जुन ऐतिहासिक छ, जुन लोकतान्त्रिक विधि प्रक्रिया, जब देशमा लोकतन्त्र बलियो हुन्छ अनि यो बहुदलीय व्यवस्थाको होइन महत्त्वपूर्ण छ, यसलाई फलाउनु पर्ने हुन्छ। त्यसकारणले यी कुराहरूको सवालमा हामी चाहिँ एकबद्ध छौं, एकताबद्ध छौं। त्यसकारणले यो एकताबद्ध हुनुहुन्छ तपाईहरु? एकदम एकबद्ध छौं हामी, एक ढिक्का छ। नेताहरू होटलमा गएर बसेका छन्, सांसदहरू रातारात। कहाँ एकता छ? कहाँ कुन एकता? समाजवादी पार्टीका सांसदहरू कोही होटलमा छैन, सबै घरमा छन्। प्रदीप यादवका सबै घरमा छन्, सुरेन्द्र यादवका सबै सबै यही छ, सबै घरमा छन्, सबैसँग हाम्रो दैनिक कुराकानी भइरहेको। सुरेन्द्र यादवलाई जनकपुरमा ल्याइएको होइन? हैन, जनकपुरबाट उहाँले आफै आउनु भएको, कसले ल्याइदियो? उहाँले आफै आउनुभयो, प्रधानमन्त्री ल्याएको होइन? हैन, उहाँले आफै आउनु भएको हो, स्वच्छल आउनु भएको हो। मिडियामा जुन कुरा हामीले सुन्यौं, उहाँले अन्तर्वार्ता दिइसक्नु भयो नि त। हैन, उहाँले सुन्नुस् न, उहाँले के अन्तर्वार्ता दिनु मिडियामा सुन्यो, उहाँले अपहरण गरेर सरकार ल्यायो, पुलिसको गाडीबाट उहाँले ल्यायो। यहाँ ल्याइसकेपछि उहाँ त आफ्नै घरमा बस्नु भएको छ। अहिले आफ्नै घरमा हुनुहुन्छ? आफ्नै घरमा हुनुहुन्छ, झुटो कुरा नबोल्नुस्। हैन, आफ्नै घरमा हुनुहुन्छ, आफ्नै बाबुराम भट्टराईको निवासमा हुनुहुन्छ। शिक्षा भेटघाट गर्ने नेता हो, त्यहाँ जानुभयो होला, भेटघाट गर्नु होला। तपाई जस्तो नेता सुन्नुस् न, बाबुराम आजको दिनमा लोकतन्त्र दिवसको दिनमा त सही कुरा हैन, सही कुरा सुन्नु, कुनै हैन, उहाँ आफ्नै घरमा हामीले बिहान कुरा गर्दाखेरि उहाँ कुन नेता कहाँ को नेता जान्छ भने त अहिले हामी सबै पार्टी एक भइसक्यौं, एक घरको यहाँ सबै जान्छ, भेटघाट हुन्छ, सबैले एक दोस्रोको हालखबर बुझ्छ, हैन, सबै हामी एक ढिका छौं। समाजवादीमा पनि राजमा पनि यो कसैले नचिताओस्, कसैको मनमा लाग्यो होला, धेरै नेपाली जनता खुसी छन् कि यो एउटा पहिचानवादी शक्ति हुनु राम्रो हैन। म खुलेर प्रशंसा गर्छु लोकतन्त्रमा, हैन, पार्टी शक्तिशाली हुनु पर्छ। हो, त्यसैकारण लोकतन्त्रको दिन हामीले गर्यौं कि लोकतन्त्रले सबल र मजबुत बनाउनु पर्छ। लोकतन्त्र मान्ने सब हाम्रो जीवनशैली हो। तर सांसदहरू जसरी चलखेलमा थिए नि त, तपाईलाई थाहा छ, मन्त्री बनी हुडबाई थियो, केही मन्त्री बन्दैन। सुन्नुस् न, यो कहाँबाट फुटायो भने मन्त्री हैन, सुन्नुस् न, यो त मधेसी प्रधानमन्त्री भन्नु भएन, यो पार्टी फुटाएर आउनुस्, मन्त्री बन्नुस्। ठीक छ, प्रधानमन्त्रीले जुन गलत नियतले त उपयोग गर्नुभयो, गलत नियतले त कुरा गर्नुभयो, त्यसको जवाब त हामीले दिइसक्यो। हामी पार्टी फुट्नेवाला छैन, हामी एक भयौं। फुट्दैन पार्टी फुट्दैन, जनतालाई साथी राखेर भन्छ, जनतालाई साथ पार्टी फुट्दैन, बीचमा फुट्यो भने फुट्दैन। ल महेन्द्रजी, म भन्दैछु तपाईको यत्रो जनताको हैन समक्षमा, जनतालाई साक्षी पार्टी फुट्दैन, एक ढिका भएर यो पार्टी वैकल्पिक शक्तिको रूपमा आउँछ। आन्तरिक लोकतन्त्र पार्टीमा हैन जीवन बलियो बोलाउने हो। लोकतन्त्रप्रति यो पार्टी विश्वास छ। यो देशको हैन जुन अहिले संवैधानिक जुन त्रुटिहरू छ त्यसलाई सच्याउँदै अगाडि बढ्ने हो। यो देशलाई शान्ति र समृद्धि, राजनीति स्थिरताको लागि, सुशासनको लागि यो पार्टी एकता भएको हो। र देशमा हिमालमा, पहाडमा, तराईमा अहिले सबै पार्टीहरू पहिचानको मुद्दा छोडिदिएको छ, पहिचानको मुद्दै छोडिसकेको छ। एउटा मात्र नेपालमा वैकल्पिक शक्तिको जनताको चाहना आकांक्षा हो। आज हामीले एकता गर्दाखेरि आज हिमालको जनता विगतमा सरकारले गरेका विभिन्न आदिवासी जनजाति, थारू, मुस्लिम सरकार लगाएका सम्झौताहरू अधुरा भएको छ। त्यो अधुरालाई हामीले चाहिँ पूर्णता दिनको लागि यो पार्टीको आवश्यकता छ। सांसद कतिजना छ तपाईको पार्टीमा आजको दिनमा? सबै छन्। एउटा पार्टी मिल्दाखेरि, एकजना हुँदाखेरि हैन, अब प्रतिनिधि सभामा 17 छ, 2 जना हाम्रो राष्ट्रिय सभामा छ, 19 जना हामी छौं, 17 जना समाजवादीको हो, 1 जना उहाँको राष्ट्रिय सभामा 18 जना हो, 37 जना हामी दुईटै पार्टीका छौं। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर 37 जना हामी छौं। प्रतिनिधि सभामा तपाईहरु स्वतन्त्र 34 जना 34 जना हैन? 34 वटा सांसद तपाईको पार्टीमा छ। आज छ, रहन्छ फेरि पनि 12 एकदम रहन्छ। कुनै पनि दुनियाँको शक्तिले यसमा कुनै 14 जना बाहिरी हो नि त, फेरि पनि पार्टी हैन, कुनै 14 जना जाँदैन, किनकि सबै नेताहरू मधेस आन्दोलनबाट आएको हो, सबै खारिएका नेता हुन्, मधेसमा आफ्नो जीवन हैन उत्सर्ग गरेर आउनु भएको छ। यत्रो हाम्रो हैन आन्दोलनमा यत्रो शहीद भएको छ, त्यो शहीदप्रति हामी सम्मान गर्दछौं। तर मन्त्रीलाई तपाईहरु पदको लागि, पैसाको लागि जहिले पनि पार्टी फुटाएको इतिहास छ मधेस पोलिटिकल पार्टीको। हिजोको इतिहासबाट हामीले सिक्यौं कि अब देशमा फुटेर हैन जुटेर
हामी 6वटा पार्टी एक भयौँ, उता समाजवादी बाबुरामजी आउनुभयो नयाँ शक्ति भन्दाखेरि अहिले देशमा एउटा चेतनाको विकास भएको छ, पार्टीहरूमा लिडरहरूमा एउटा परिपक्वता आएको छ। हामी अब जुटेर बैकअप शक्ति निर्माण गर्ने हो यो देशमा। हेर्नुहोला आजको दिनमा यो तेस्रो शक्ति, किनकि हामीले मिल्दा चुनावमा तालमेल गर्दाखेरि हामीले यत्रो होइन शक्ति निर्माण गर्यौँ। यसबाट के देखिन्छ भने हामी जुन दिन एक पार्टीको एकता घोषणा गर्यो, आज हेर्नुहोस् मधेसमा दिवाली मनाइरहेको छ। जनताहरू होइन हिमालमा पनि होइन खुसी छन्, त्यहाँ पनि होइन जनताहरू होइन दिवाली मनाइरहेको छ भन्दाखेरि किनकि पहिचानको मुद्दा, अधिकारको मुद्दा, अधुरा जनताको सपनाहरूलाई पुरा गर्नको लागि यो वैकल्पिक पार्टीको आवश्यकता छ। तपाईँ हेर्नुहोला कि यसपछि यो लकडाउन खुलिसकेपछि जब एउटा सरल अवस्था हुन्छ, जब एउटा देश साम्य हुन्छ, जब सारा लकडाउन खुल्छ, त्यसपछि यो देशमा यो पार्टीमा हामीले यस्तो होइन पार्टी बनाउँछौँ जसमा होइन मुद्दा आधारित हुन्छ। कसैले पनि यो पार्टी फुटाउन सक्दैन। कसैले फुट्दैन पार्टी। यो जुट्ने बेलामा पार्टी फुट्ने हो, मुलुकको आवश्यकता हो। कसैले 40% पुर्याएर होइन अब यो फिर्तै हुन्छ, त्यसपछि त समाज के हुन्छ नि। सरकारले च्याप्टर क्लोज सरकारले फिर्ता लिनै पर्छ, भएन यसको दुष्परिणाम हुन्छ देशमा अराजकता लिनु भएन होइन लिनु होइन। हामीलाई विश्वास छ कि यत्रो होइन जनमत नेपाली जनताको चाहना हो। आज प्रत्येक ठाउँमा होइन यो सरकारको प्रति आलोचना भइरहेको छ। उहाँहरूको पार्टीभित्रका नेताहरूले यसलाई फिर्ता गर्नुपर्छ, गलत गर्नुभएको छ, आपत्ति जनाउनुभएको छ। उहाँहरूको 20 जना होइन नेताहरूले चाहिँ लिखित रूपमा होइन माग गरेको छ भन्दाखेरि सरकारले गरेको काम कारबाही जुन यो अध्यादेश ल्याएको छ त्यो त सफल भइसक्यो। यी बेलामा पनि सरकारले विलम्ब यसलाई फिर्ता गरिदिनुपर्छ। त्यसकारणले यो पार्टी फुट्ने, कुनै पनि पार्टी फुट्नु लोकतन्त्रको लागि हानिकारक हो। नेहरू यादव अहिले कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ? पार्टीको सम्पर्कमा हुनुहुन्छ उहाँहरू? सुन बिहानै सबैसँग होइन कुराकानी भएको छ। सबैसँग कुरा भयो? सबैसँग कुरा भइरहेको छ बाबा। हिजो राति पार्टी फुटाउनु भनेर होटेलमा बसेको थियो, ती सबैसँग कुरा भयो? सबैसँग कुरा भयो। कोही पनि पार्टी सम्पर्कमा भन्दा बाहिर छैन? छैन, सबै सम्पर्कमा छ। सबै सम्पर्कमा छ। यो सरकारले गलत नियत, गलत मनसायबाट यो अध्यादेश ल्याएर यो के गर्न खोजेको? अधिकार प्राप्तिको लागि, यो देशको आन्दोलनको लागि, संहिताको लागि सङ्घर्ष गरेको पार्टी हो। त्यसै आएको पार्टी हो, कसैको दयामरमा आएको पार्टी हो। सबैले आफ्नो आफ्नो ठाउँमा मेहनत गरेर होइन आएको पार्टी हो। यो जनताको मुक्तिको लागि पार्टी हो, जनताको अधिकारको लागि हो, पहिचानको लागि हो। यो देशमा पहिचान शक्तिको निर्माण गर्नको लागि, वैकल्पिक शक्तिको लागि पार्टी निर्माण भएको छ। यो अवस्थामा कसैले दुस्वप्न गर्छ, दुस्साहस गर्छ भने पार्टी फुट्छ भने त्यो आफै समाप्त हुन्छ। त्यसो भए अब तपाईँले गर्दै गर्नुभयो, नीति र नेतृत्वमा विवाद होला नि फेरि पनि, समस्या त होइन। सुन्नुहोस् न, नीतिमा कुनै विवाद छैन। हामी सँगै आन्दोलन गरेका पार्टी हौँ। हाम्रो माग मुद्दा एउटै हो हाम्रो माग मुद्दा। त्यसबाट कुनै समस्या यसमा आउँदैन। नेतृत्वमा केही समस्या छैन। किन समस्या छैन? आज तपाईँहरूको पार्टीको अध्यक्ष को? सुन्नुहोस् न, पार्टी जनता समाजवादी पार्टी नेपाल हो। अनि नेतृत्व कसले गर्ने? नेपाली जनतालाई बताउनु। यसको लागि अहिले पनि हाम्रो छलफल बाँकी नै छ, हामी गर्छौँ। नेतृत्व चयन नगरिकन पार्टी सुन्नुहोस् न, जति कुरा मिल्यो त्यति हामीले गरिसक्यौँ र एउटा प्रतिबद्धताको साथ एकीकरण भइसक्यो। हामी सबै कुरा तलदेखि माथिसम्म समानताको आधारमा, बराबरीको अधिकारमा पार्टी एकीकरण भएको हो। त्यसकारण नेतृत्वको सवालमा कुनै समस्या छैन। किनकि पार्टीको अध्यक्ष को बन्ने? महेन्द्र ठाकुर बन्ने कि डाक्टर बाबुराम भट्टराई बन्ने कि उपेन्द्र यादव बन्ने, को बन्ने? राजेन्द्र महतो को बन्ने? सो समस्या छैन। त्यो समस्या छैन। यो सबै हामी पद बिना त रहनै नसक्ने हो नि त। मधेस पोलिटिकल पार्टीका नेताहरूलाई त पद चाहियो हैन। हिजोसम्म त जे भन्दा पनि हामीले 6वटा पार्टी एक ठाउँमा गर्यौँ। यो त्यति बेला कसरी हैन फर्किया थिएन हैन, केही छलफल थिएन, त्यहाँ पनि एकता थिएन। हैन, एकीकरण नभएर तेस्रो शक्ति बन्यो जनताले, त्यसै भोट दिएको हो। 6वटा पार्टी हामी एक ठाउँमा भयौँ। अहिलेसम्म पार्टी हामीले एकताको प्रक्रिया अगाडि बढायौँ। अब संयुक्त महाधिवेशन हुन्छ, दुईटै पार्टीको संयुक्त महाधिवेशन हुन्छ। त्यसमा महाधिवेशन है नेतृत्वमा तपाईँहरू सहमति गर्न सक्ने अवस्थामा हुनुहुन्न? हैन, एकदम सबै सहमति हुन्छ, एकदम लेखेर राख्नु, सहमति हुन्छ। सहमतिको आधारमा यो पार्टी भित्र गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्। हैन, यो अब यो लकडाउनले के हुन्छ? हैन, यो लकडाउन अब एक हप्ता भित्र टुङ्ग्यो भने हैन, सुन्नुहोस्, टुङ्ग्यो भने पहिले के हुन्छ स्थिति? हामीलाई लाग्छ कि अहिले जुन देशको स्थिति छ, संख्या बढ्दै गइरहेको छ। यो तेस्रो चरणमा कोरोना भाइरसको होइन प्रवेश भइसकेको छ। यो गम्भीर विषय र चिन्ताको विषय हो। अहिले नेपाली जनताको बाँच्ने र बचाउने सवालमा जुन अहिले स्थिति छ देशको, त्यतातिर हाम्रो सबै ध्यान एकता हुनुपर्दछ। त्यसै कारण नेपाली जनताको एकताको सन्देश हामीले दियौँ। सरकारले गरेका निर्णयहरूलाई हामीले समर्थन गर्यौँ।
र भन्यो हामी सरकारको साथ छौँ, सरकारले कोरोना भाइरसको विरुद्धमा लडोस्, विजय प्राप्त गरोस् भने हामीले त्यो अभियानमा थियौँ। सरकारले यसरी होइन जुन अध्यादेश ल्याएर हठात बिना कारण हामीले ल्याएर जुन प्रकारको देशलाई अर्कोतिर जुन मोड्ने काम गर्छ, सरकारले आफ्नो जिम्मेवारी र दायित्वलाई पुरा गरेन। आज नेपाली जनताको स्थिति हेर्नुहोस्, यो महामारीले विश्वमा होइन आर्थिक सङ्कटको होइन निम्ता दिइसकेको छ। नेपालमा देशको आर्थिक स्थिति एकदम कमजोर छ होइन, सबैलाई थाहा छ। तर पनि आज मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि ठिक छ तपाईँले एकीकरण गर्नुभयो, दुई पार्टी मिल्नुभयो, तर नेतृत्व कसले गर्ने? नेतृत्व हामी मिलाइहाल्छौँ, त्यो चिन्ता विषय होइन। हामी बस्छौँ, छलफल गर्छौँ, यो लकडाउन सकिएपछि हामी सबै काम गर्छौँ। पार्टी भनेको बिना नेतृत्वको रहन्छ। हामीले समानताको आधारमा, बराबरीको आधारमा हामीले एकताको टुङ्ग्याएका छौँ। त्यो लिखित नै पहिले 1 नम्बर मुद्दामा हो, त्यसमा कुनै समस्या छैन। किन हामी मन मिलिसक्यो। सम्झौता गर्नुभयो आजको दिनमा, सम्झौता पत्रमा के छ ठ्याक्कै भन्नुहोस् न। होइन, सम्झौता पत्रमा अहिले जुन देशको परिस्थिति हो, जुन दुईटै पार्टीको एजेन्डा हो, त्यसको सार संक्षेपमा हामीले लेखेका छौँ। हाम्रो पार्टीको यो देशमा समानुपातिक समावेशी भएको उपलब्धिलाई रक्षा गर्ने, विगतमा उठाएका जनताहरूले, विभिन्न संस्थाहरूले, विभिन्न पार्टीहरूले उठाएका माग र मुद्दालाई सम्बोधन गर्दै जाने, बहुराष्ट्रियको सवालमा, राष्ट्रिय एकताको सवालमा, सार्वभौमताको सवालमा, अनि यो स्वाधीनताको सवालमा, सामाजिक न्यायको सवालमा, अनि सुशासनको सवालमा हामी प्रतिबद्ध छौँ। यो देशको संविधानमा जुन पाएको अधिकार हो त्यसलाई संरक्षण र सम्बोधन गर्दै यो अधुरा संविधानलाई पूर्णता दिलाउनको लागि हो। पूर्णता दिलाउनको लागि हाम्रो एकता भएको छ र हामी त्यस आधारमा बढ्छौँ र स्वाभाविक रूपमा हामी चाहन्छौँ यो देशमा बहुदलीय व्यवस्थामा सबै पार्टीको होइन आफ्नो आफ्नो अस्तित्व रहन्छ, आफै आफै जनताको एजेन्डा रहन्छ। तर पनि राष्ट्रिय मुद्दाको सवालमा, राष्ट्रियको महासङ्कटको बेलामा हामी एक ठाउँमा उभिएका छौँ। तर तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याइसकेपछि एक ठाउँ उभिनु भएको नि, उहाँले अध्यादेश लकडाउन खोलिसकेपछि हाम्रो एकताको प्रक्रिया हामी त बस्नेवाला थियौँ। त्यही दिनदेखि लकडाउन भयो, सरकारले एउटा निर्णय गर्यो, हामीलाई बोलायो, हामीले सर्वदलीय बैठकमा गयो, हामीले समर्थन गऱ्यौँ। ल सर्वदलीय समिति बनाऊ, यसलाई चाहिँ सङ्कटबाट सबैले मिलेर नै समाधान गरौँ, नेपाली जनतालाई बचाउने हो, देशको सङ्कटलाई समाधान गर्ने हो, सबै मिलेर गरौँ भन्दाखेरि सबै मिलेर गर्नुपर्छ। मिल्नुको विकल्प छैन। मैले आज लोकतन्त्र दिवसको दिनमा भनेको छु। तर तपाईँले एउटा कुरा त बताउनुहोस् त, अहिलेको अवस्थामा नेतृत्वको कर्ताको कुरा गर्दाखेरि बाबुराम भट्टराईको नेतृत्व पार्टी अगाडि होइन, जसको नेतृत्व सुन्नु न, हामीले मन मिलिसक्यो, दिल मिलिसक्यो, जसको नेतृत्व सामूहिक नेतृत्वमा पार्टी चल्छ, पार्टी सामूहिक नेतृत्वमा चल्छ। होइन, अध्यक्ष सुन्नुहोस् न, अध्यक्ष त एउटा के देखियो भने सहमतिको कुरा के हो भने अब अध्यक्ष कतिवटा हुने, हामीले 6वटा अध्यक्ष बनायो, पार्टी चलायौँ, त्यसको एउटा प्रयोग भयो एकताको लागि। जस्तो हामीले 6वटा गऱ्यौँ भने आज कम्युनिस्ट पार्टीको 2टा अध्यक्ष छन्, आरपीपी पार्टीमा होइन 3टा अध्यक्ष। पार्टी एकताको लागि एक चरणको लागि यो ठिक प्रक्रिया हो। अगाडि पार्टीलाई सञ्चालन र विधि प्रक्रिया गर्नको लागि हामीले आफ्नै पार्टीभित्रमा हामीले एक नेतृत्व पार्टी जान्छ कि बहुपदी नेतृत्वमा जान्छ? होइन, ठ्याक्कै भन्नुहोस्। त म भन्दैछु, त्यसै कारणले हामीले आफ्नै पार्टीमा के भने अब एकल नेतृत्वमा जानुपर्छ भने हामीले विधान बनायौँ र यही बिचमा होइन पार्टीको एकताको कुरा सुरु भयो र हामीले अब संयुक्त महाधिवेशनमा, किनकि हामीले आफ्नो पार्टीबाट एकल नेतृत्वमा जाने कुरा गऱ्यौँ, एकल महाधिवेशन भएको भए एकल नेतृत्वमा जान्थ्यौँ हामीले। त्यस कारणले यो दुईटै पार्टीको अहिले चाहिँ एकता गरिहालौँ, त्यसपछि आउने दिनमा एकल नेतृत्वमा नै पार्टी जाने हो, तर सामूहिक नेतृत्वमा चल्छ। जुन जुन सिस्टम बन्छ, जुन जुन आधार हुन्छ, अहिले हामीले मिलेर चाहिँ यो एकतालाई टुङ्ग्यौँ। जब एउटा महाधिवेशन हुन्छ, महाधिवेशनको एउटा विधान अधिवेशन हुन्छ, त्यसमा हामी छलफल गर्छौँ, महाधिवेशन टुङ्ग्याउँछौँ र त्यो विधि विधान हिसाबले पार्टी चल्छ। त्यसमा स्वाभाविक रूपमा अहिलेको जुन जनताको हो, जो जनताको माग छ, नेतृत्व कसले गर्ने? होइन, नेतृत्व जो भए पनि नेतृत्व पार्टी जान्छ कि सामूहिक नेतृत्व जान्छ? ठ्याक्कै के सामूहिक नेतृत्वमा जान्छ। नेतृत्व विधानले तय गर्ने हो होइन, तर सामूहिक नेतृत्व पार्टी चल्छ। होइन, अध्यक्ष कतिजना आउँछ त्यो हामी छलफल गर्छौँ। अहिले बताउनुहोस् न, अहिले कसरी बताउने, जो छलफलै भएको छैन, मोटामोटी छलफल भएको छैन, छलफल अहिले बाँकी नै छ। त्यो छलफल भएको त उहिले घोषणा हुन्थ्यो, सबै कुरा मिल्यो, यही नेतृत्वको सवालमा कसरी मिलाउने सवालमा हाम्रो छलफल हुँदै थियो। निर्वाचनले धेरै समय लियो, देशमा होइन कोरोना भाइरसको होइन प्रकोप भयो, यसपछि हामी लाग्यो। त्यस कारणले यी सबै कुराहरू हाम्रो मिल्छ। जब हामीले पार्टी एकता घोषणा गरिसकेपछि, अहिले हेर्नुहोस् कम्युनिस्ट पार्टीको 2 वर्ष पार्टीको पुरै प्रक्रियाहरू टुङ्गेको छैन भन्दाखेरि हामीले त सुरुवात गरेको छ, हामी चारैतिर टुङ्ग्याउँछौँ। हाम्रो नेतृत्वमा कुनै समस्या छैन, कुनै समस्या छैन। मतभेद हुनेको तीव्र विवाद हुनेको नेतृत्वमा कुनै पार्टीमा छ नि शक्ति
सङ्घर्ष हुने हो कि होइन सुन्नु पदको लागि? होइन, कुनै पदको लागि हुँदैन, कुनै पदको लागि हुँदैन। हाम्रो देशमा पद बिना कोही बाँच्न सकेका छ नेताहरू? सुन्नु न, योग्यता क्षमताको आधारमा सबै नेतृत्व पाएको होइन, खाडिएका नेताहरू, आन्दोलनबाट आएका नेताहरू, त्यसकारण पद महत्त्वपूर्ण कुरा होइन। त्यसकारण कसरी वैकल्पिक शक्ति निर्माण गर्यो त्यो हाम्रो अठोट हो। नेपाली जनताको चाहना आकाङ्क्षा त्यसलाई हामीले पुरा गर्ने हो। तर नेतृत्वको सवालमा कुनै समस्या छैन, कुनै समस्या छैन। पार्टी एक ढिक्का भएर अगाडि बढ्छ। नेतृत्व बाबुराम भट्टराईले गर्नुहुन्छ अहिले। होइन कसले गर्छ भने त्यो पछिको कुरा हो। होइन त्यो पछिको कुरा हो, त्यो टुङ्ग्याउँछौँ हामी, बसेर छलफल गर्छौँ। जुन कुरा अहिले एजेन्डामा होइन छलफल भएको छ त्यसमा कसरी भन्न मिल्छ अहिले? त्यति बेला हाम्रो छलफल हुन्छ, जसले नेतृत्व गर्दा फेरि सामूहिक नेतृत्वमा चल्छ। आन्तरिक लोकतन्त्र पार्टीमा जीवन्त रहन्छ। आन्तरिक लोकतन्त्रलाई पूर्णतः पालन गरिन्छ। जुन हाम्रो संविधानमा होइन अधिकार दिएको, जुन हामीले लड्दैछौँ, त्यो देशमा होइन समानुपातिक समावेशी हिसाबमा पार्टीको संरचना त्यसरी जान्छ। अहिले हामीलाई स्वाभाविक रूपमा हो यो अस्थायी युद्धविराम होइन पार्टीभित्र, क्या अस्थायी युद्धविरामका अस्थायी एकता थाई एकता हो, थाई एकता हो, यो थाई एकता हो। यत्रो नेपाली जनताको होइन उत्साह भएको छ, नेपाली जनताको चाहना आकाङ्क्षा पुरा भएको छ भने यो थाई हो। यसलाई हामीले मूर्त रूपमा दिन्छ एउटा तत्कालको लागि देखावटी मात्र हो कि? देखावटी होइन नि, यो कल्पना कसैले गर्छ भने त्यो अध्यादेश फिर्ता गराउनको लागि अध्यादेशबाट छैन तपाईँलाई जुन पीडा परेको थियो, पार्टी टुक्रिन्छ भने त्यसबाट बच्नको लागि मात्र यो अस्त्र एकताको अस्त्र फाले हो कि? होइन यो एकदम होइन, यो थाई हो, यो थाई हो। वैकल्पिक शक्ति निर्माण हुन्छ। आज हेर्नुहोस् पुरै नेपालमा जनतामा यो पार्टी एकताको कति खुसियाली मनाएको छ। चाहना थियो कि पहिचानवाला एउटै पार्टी मात्र हो, मुद्दा उठाउने पार्टी एउटा मात्र पो आयो। पहिचान कहाँ छ र हाम्रो? अरे पहिचान छैन भने पहिचान त मुद्दा छ। मुद्दा सुन्नु न, मुद्दा छ। जसरी सुन्नु न, जसरी संविधानमा जुन प्रकारको समानुपातिक समावेशी कुरा अहिले लागू भइरहेको छैन, कार्यान्वयन भइरहेको छैन, भन्दाखेरि देशमा होइन सबैको बराबरी अधिकार हुन्छ। देश हाम्रो गरिब छ, गरिबबाट होइन सम्पन्न समृद्धि कसरी ल्याउने सवाल। पदको लोभमा तपाईँहरू कहिले पनि पर्नुहुन्न, मन्त्रीको लोभमा होइन। सुन्नु न, मन्त्रीको लोभ पार्टी फुटाउनु भएको थियो मन्त्रीको लागि तपाईँहरूले होइन, त्यो सबै सचेत भएर हामी यहाँसम्म आइपुगेका छौँ। अब फुट्दैन पार्टी, त फुट्दैन पदको लागि, पदको लागि फुट्नै फुट्दैन, कसैको लागि फुट्दैन। हामीले संसदमा राख्यौँ आफ्नो कुराहरू, सबै कुरा राखिसकेका छौँ। मुद्दा हाम्रो प्राथमिकता हो। हामीले जनतासँग मत लिएर मुद्दा समाधान गर्नको लागि, मागलाई सम्बोधन गराउनको लागि हाम्रो पार्टी एकता भयो। त्यसो प्रदेश नम्बर 2 को मुख्यमन्त्री चेन्ज होला नि? अब पार्टी भइसकेपछि अब त्यो चेन्ज होला होइन। अहिले पार्टी एकताको सबै प्रक्रिया पुगोस् हैन, पार्टी त एकै भइसक्यो हैन। अब सबै प्रक्रियाहरू पुगोस्, त्यसपछि सरकारको बारेमा हामी छलफल गर्छौँ। एउटा पार्टी सबै छलफल गरेर हामी टुङ्ग्याउँछौँ कुरालाई। मुख्यमन्त्रीको त प्रदेश नम्बर 2 हैन न, अहिले जो छ त्यही छ, अहिले जो छ त्यही छ। त्यसमा तलमाथि हुन्छ नि फेरि? हैन, त्यो हुन्छ हुँदैन त अब ठ्याक्कै बताउनु जनतालाई। त्यो अहिले कसरी बताउनु? अहिले हाम्रो जनताको मन जितेन हैन, जितेन भने सरकारले जुन प्रकारको प्रदेश नम्बर 2 लाई विभेद गरिएको छ, पक्षपात गरिएको छ, हैन जुन प्रकारको संख्या छ, हामी उलिदेखि उठाउँदै आएका छौँ। के अरे प्रदेशको माथा त स्थानीय आज यो समस्या हुनेवाला थिएन। आज प्रदेश सरकारले सबै प्रदेशमा होइन रकमहरू दिइरहेको छ, त्यसको राम्रो ढङ्गको होइन समायोजन भइरहेको छैन, राहत राम्रो ढङ्गले पुगिरहेको छैन। त्यसको लागि हामीले सर्वदलीय षड्यन्त्र भनेका थियौँ कि सबै ठाउँमा एउटा पारदर्शिता होस् भनेर हामी भनेका थियौँ। अहिले यो सरकारले जति पनि काम त्यसमा पारदर्शिता त छैन। उहाँहरूको पार्टी भात्र कुरा उठेको छ, विभिन्न चरणमा कुरा उठेको छ। अहिले वास्तवमा भन्नुहुन्छ भने अहिले देशमा जुन विकट सङ्कट छ, महासङ्कट छ, त्यो सङ्कटले हाम्रो ध्यान उतातिर छ। त्यसकारण यी सवालहरू पछि पनि राजनीति गरिन्छ, हुन्छ पनि। तर अहिले जुन मुलुकलाई बचाउने जनताको प्रदेश नम्बर 2 को सरकार यथावत रहन्छ। नेतृत्व हैन, नेतृत्व त अहिले छँदैछ, अहिले कुनै समस्या छैन। हामी दुईटै पार्टी मिलेर बनाएका सरकार हौँ। जनताले त हामीलाई बनेको दिएको आदेश हो, तपाईँहरू मिलेर सरकार चलाउनुहोस्, हामी मिलेर सरकार चलायो। अब यो संजोगले एक पार्टी अब जाँदै लोकतन्त्र दिवसको दिन हाम्रा देशका नेताहरूले लोकतन्त्रको मूल्य र मान्यता अनुसार काम गरेनन् नि? ठिक छ, तपाईँहरू पनि सुविधा भोगी हुनुभयो नि? हैन, जनताको लागि केही पनि गर्न सक्नु हैन। जनताको लागि जो सुन्नुहोस्, जो हामीलाई जनताको साधन स्रोत छ, जुन हाम्रो देशको अवस्था छ, जुन बजेट छ, त्यो बजेटलाई हामीले पारदर्शी हिसाबले जनतालाई हामीले गरिरहेका छौँ। आवश्यकता धेरै छन्, चाहना धेरै छन्, अपेक्षा छ विकासको। विकास र समृद्धिको लागि सबभन्दा पहिले नेपालमा राजनीति स्थिरता हुनु पर्यो। बिना राजनीति स्थिरताको समृद्धि र विकासको सम्भावना हुँदैन। तपाईहरु अस्थिरता ल्याउन खोजिरहनु हैन, हामी कसरी अस्थिरता? ल पार्टी एकीकरण गरी अस्थिरता गर्ने सरकार हो हैन, गर्ने सरकार अस्थिरता हो हैन। देशलाई चलाउनु पर्ने, देशको हैन समस्यालाई सम्बोधन गर्नुपर्ने। आज सैकौं जनताहरू पैदल हिँडिरहेको छ।
यो कम्युनिस्ट पार्टीको सरकार गरिबको पार्टीको सरकार बन्छ अनि जनता भोका नङ्गा त्यसै गरिरहेको छ। के छ जनतालाई राहत दिनको लागि के प्याकेज ल्याएको छ सरकारले? के प्याकेज ल्याउनु पर्यो नि सरकारले? किन ल्याएर सबै देशले होइन आफ्नो जहाँ छ सबैले प्याकेज ल्याएको छ अनि सँगै सरकारले त केही गरेको छैन यसले जनताको लागि। जनता हेर्नुहोस् त कति त्राहिमाम छ, कस्तो अवस्था छ, विकट अवस्था छ। सबै मिलेर सरकारको विकल्प खोज्नको लागि तयार हुनुभएको होइन? विकल्प होइन, हामीले सम्भावना कुरा होइन, हामी कुनै तपाईँले भन्नुभएको छ, तपाईँकै पार्टीका नेताले भन्नुभएको छ केपी शर्मा ओली आफ्नै कारणले ढल्दै हुनुहुन्छ भनेर। होइन, उहाँको आन्तरिक कारण के हो त्यसमा हामीले केही भन्ने छैन। होइन वास्तविकता होइन वास्तविकता उहाँको कारण के होला उहाँहरू जानुन् होइन। हामीले यो यति थाहा छ कि यो जनतालाई जुन प्रकारले जनतालाई यो पार्टीलाई कम्युनिस्ट पार्टीलाई भोट दिए, जुन वचनबद्धता दिनुभयो, जुन आधार र विश्वासमा स्थिरताको लागि त्यो सरकारले स्थिरता पुरा गर्न सकेको छ। सरकारकै कारणले अस्थिरता भइरहेको छ। यत्रो बहुमतको सरकार यो मुलुकलाई चलाउन सकेको छैन। यो हाम्रो जिम्मेवारी हो। प्रधानमन्त्री केपी शर्मा ओली असफल प्रधानमन्त्री हो होइन न? यो होइन सुन्नुहोस् होइन न, लकडाउनको समयमा यसरी जुन ल्याउने काम जुन गर्नुभयो, पार्टीलाई विभाजन गर्ने काम गर्नुभयो, जुन संवैधानिक परिषदमा होइन विपक्षीहरूलाई होइन राख्ने होइन जुन संवैधानिक व्यवस्था थियो त्यसलाई उहाँले किन संशोधन गर्नु पर्यो? देश त सबैको हो, सबैले मिलेर चल्नुपर्छ होइन। जसको जहाँ अधिकार छ जनताको होइन माइन्डेट दिएको छ यो सरकार 5 वर्ष चलोस्, हामी त्यो चाहन्छौँ चलोस्, सरकारले काम गरोस्, दिएको वचन, देशको आवश्यकता, देशको समस्याहरूलाई सबै मिलेर समाधान गरौँ। यो जनतालाई त हामीले बारम्बार यो सरकारले समर्थन गर्यो। कहिले हेर्नुभयो कुनै प्रतिपक्षले के उठायो? हामीले सरकारलाई ध्यान आकर्षण गरायौँ, सरकारले सुनवाई गर्दैन। हामीले उठाएको माग र मुद्दालाई सम्बोधन गरेको छैन। सरकारले विश्वासको वातावरण गरेको छ। प्रतिपक्षहरूलाई हेर्ने दृष्टिकोण, सबै प्रतिपक्षहरूलाई समाप्त गर्ने, यो देशमा एकात्मक शासन ल्याउने, एकतन्त्रीय शासन ल्याउने सरकारको जुन सोच हो, जसरी विधेयकहरू आएको छ, जसरी सरकारले अहिले यो कदमहरू चालिएको छ, यसले देशमा गम्भीर सङ्कट उत्पन्न भएको छ। गम्भीर सङ्कट उत्पन्न छ। यो सम्पूर्ण सङ्कट समाधान गर्नको लागि हामीले जिम्मेवारी कसले लिन्छ? अनि यो सरकारको जिम्मेवारी हो नि त, तपाईँहरूको होइन? होइन हाम्रो पनि जिम्मेवारी हो। होइन होइन हाम्रो सबै पोलिटिकल सरकारले हामी साथ दिन तयार छौँ। प्रत्येक समयमा सरकारको बेला हामीले सरकारलाई समर्थन गरेका छौँ। नेपालको इतिहासमा यो राजनीतिक स्थिरताको लागि हामीले यो सरकारलाई निशर्त रूपमा गरेको यो हाम्रो समर्थन छ। हाम्रो समर्थनलाई कहिले पनि होइन वास्तै गरेन, कहिले पनि माग र मुद्दालाई सम्बोधन गर्न चाहेन सरकारले। अनि सरकारले गर्न खोजेको के हो? यस्तो महामारीको बेलामा पनि सरकारले हाम्रो एकलौटी छ सबै गर्छु भनेर गरोस्, किन गर्न सकेन? कसको कारणले हुन सकेन? आज विदेशी दातृहरूले दिएको सामानहरू सरकारले ल्याउन नसक्ने, देशमा यस्तो आवश्यकता छ। त्यसमा ठ्याक्कै मलाई एउटा कुरा बताउनु, संहिता असफल भयो हाम्रो देशमा हो? कसरी असफलता हुन्छ अहिले देशमा? संहिता उचितहीन भयो होइन, औचित्य छ होइन, काम लाग्ने हो संहिता। यो संहिताले 3 तहको संहिताले देशमा विकास गर्न समृद्धि गर्न नेताहरू मोटा होइन, समृद्धि सरकारको होइन गतिविधिमाथि निर्भर हुन्छ। सरकारले आफ्नो कति होइन पारदर्शिता गरेको छ, सरकारले कति काम गरेको छ, सबै राजनीतिक पार्टीहरूलाई कसरी लिएर हिँड्न सक्ने सरकारको दायित्व। बहुमत हुँदा पनि उचित काममा, राष्ट्रको मूलभूत समस्याहरूमा हामी सरकारले सहयोग गर्न तयार छौँ। यति हुँदा पनि सरकारले हाम्रो समर्थन र सहयोग आवश्यकता ठान्दैन। हामीले गर्ने के गर्ने? हामी नेपाली जनतालाई त्यही भनिरहेका छौँ कि हामी यो सरकारलाई समर्थन गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ। सरकारले मूलभूत समस्याहरूमा बोलेका कुराहरू, मतदान भएका कुराहरू, संविधान संशोधनको मतदान भएका कुराहरू, त्यसमा होइन माओवादीले गरेका, काङ्ग्रेसले गरेका, हामीले गरेका मतदानको कुराहरू, यो अधुरो संविधानलाई पूर्णता गर्ने कि नगर्ने? अनि सरकारले चाहिँ सुनवाई नगर्ने, जेलमा भएको मान्छेहरूले छोड्दै माननीय रेशम चौधरीलाई छोड्दै यसरी प्रतिपक्षहरूलाई गलाउने, दबाउने होइन, यसरी चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ अध्यादेश ल्याएर यसरी पार्टी फुटाउने काम कुनै सरकारले गरेको छ देश दुनियाँमा? यस्तो कहीँ हुन्छ? ल फलानु पार्टी फुटाउनको लागि सरकारको प्रमुखले यसरी भन्न मिल्छ? के हो? लोकतन्त्रको मर्मको भावनामाथि प्रहार होइन। हामी लोकतन्त्र विधि प्रक्रिया लोकतन्त्रको दिनमा भने उत्कृष्ट लोकतन्त्र हामी चाहेका हौँ। जनताले चाहेको लोकतन्त्र चाहेका हौँ। सबैले होइन बोल्ने अधिकार पाउनु पर्दछ, सबैले शिक्षा र स्वास्थ्यको सवालमा सबैले होइन पाउनुपर्छ भने सबैले पाउनुपर्छ। लोकतन्त्र दिवसको दिन आज हामी सबैले सङ्कल्प गरौँ विकास र समृद्धि, लोकतन्त्रको स्थायित्व। नमस्कार।